जुन पाँच वर्षको समय दिएर भ्रष्टाचारलाई चुख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो त्यो देश लागि हाम्रो आपत्ति छ पढे कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएको छ म आग्रह गर्न चाहन्छु सहयोग मार्फत कि दुईटा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ सम्मान्य सहयोग महोदय अब सबैजनाले हुलाकीकै बारेमा भनेको मेरो पनि समस्या हुलाकी तर रौतट र सर्लाही जोड्ने बागमती पुल झन् दुई हजार छयासठी सालमा तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले शिलान्यास गर्नुभएको थियो धेरै सरकार फेरियो धेरै बलियो दलको सरकार बन्यो कहिले कमजोर दलको सरकार बन्यो तर त पुल जहीँ कि त्यहीँ चाहिँ पुल बन्न सकेन जुन देशमा जबकि त्यसपछि सयक्रो पुल देशभरिमा बन्या होला तर हुलाकीको पुल अहिलेसम्म बन्न पाएको छैन किन बनाएको छैन सरकारको जवाब चाहन्छु अनि दोस्रो कुरा मैले यही सदनमा बारम्बार उठाइराखेको छु कि मेरो क्षेत्र बागमतीको किनारको क्षेत्र बागमतीको बाढी पहिरोबाट पीडित छन् अहिले पनि तटबन्ध नभएको कारणले वर्तमान नगरपालिकाको एक दुई तिन चार र तेह्र चौध पन्ध्र वार्ड जहिले पनि उच्च जोखिममा छ किनकि हजारौँ बिघा खेत कटान भइसकेका छ र गाउँ बस्ती को कटान हुने जहिले पनि राति ठुलो पानी परेपछि त्यहाँको मान्छेले सुत्न सकिरहेका छैन कि कुन बेला यो गाउँ बगेर जान्छ दसौँ हजार पपुलेसन बगेर जान्छ त्यस कारणले मैले सरकारसँग बारम्बार आग्रह गर्छु कम्तीमा तटबन्ध गरिदिउँ यहाँ त पहिल्यै एकजना मान्नेले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल बल ठुलो छ यो नेपालमा बलभन्दा पनि ठुलो को छ दल छ अब हामी त दलविहीन मान्छे छु दलविहीन मान्छेको त काम हुँदैन किनकि दल हुन्छ किन दल कब्जा गरेको हुन्छ र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु पढ कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएको छ म आग्रह गर्न चाहन्छु सहयोग मार्फत कि दुइटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ अनि किनकि आधा काङ्ग्रेस बाटौँ आधा एमाले बाँटौँ किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो त्यति रोप्ने जग्गा छ आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता दलको नाउँमा दर्ता गरौँ किनकि यो देश जनताको नै दलको मात्र हो तेस्रो कुरा यो भ्रष्टाचारको मुद्दामा जुन म्याद हद राख्ने कोसिस भइरहेछ यो ठुला दलले अडचालिस सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई पाँच वर्षको समय राखिएको छ त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो चाहे जहिले पनि गरोस् जहिले पनि थाहा होस् थाहा जति पचास वर्ष पछि पायो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ त्यसलाई चुख्याउनु मिल्दैन जुन पाँच वर्षको समय दिएर भ्रष्टाचारलाई चुख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउनु खोजिएको हो त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनुहुँदैन त्यहाँ चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी यो प्रदेशमा जुन विध्वंस मचिरहेछ दलको आवरणमा केन्द्रको आवरणमा केन्द्रको के सल्लाह निर्देशनमा त्यो लाज मर्दो कुरा हो यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको जनता लागि जनताको विकास र समृद्धिको लागि होइन दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया रुवान्डा अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गहिरा